साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पण्डित दीनबन्धु पोखरेल। उहाँ वाचन प्रवीण हुनुहुन्छ। हामी तिहार मनाइरहेका छौँ। नेपाल यस्तो देश हो, परम्परा, मूल्य, मान्यता, विविध भाषा, भाषी, संस्कृति र खास गरी यो क्षेत्र विद्वान विदुषीहरूको हाम्रा पूर्वजहरू त्यस्ता थिए। तर नेपालको पछिल्लो यसो अवस्था हेर्दा मानिसहरू अलि चिन्ता व्यक्त गर्छन्। यसकारण चिन्ता व्यक्त गर्छन्, हाम्रा परम्परा, मूल्य, मान्यता र आदर्श पक्षहरू क्रमशः स्खलित हुँदै गएको छ र हाम्रो आफ्नोपन सुहा बनाउन, ध्वस्त बनाउन पश्चिमा तागतहरू नेपालको पहिचानलाई, आफ्नो परिचयलाई समाप्त पार्न लागि परेका छन् भन्ने यस्तो स्वरहरू सुनिन थालेको छ। गतिविधिले पनि ती सम्पूर्ण कुरा पुष्टि गर्दछ एकपछि अर्को। नेपाल लामो समयदेखि हिन्दू राष्ट्रको रूपमा चिरपरिचित, झन्नै 90% भन्दा बढी ओमकार परिवारहरूको बसोबास स्थल। नेपालमा छोटो छोटो अवधिमा हरेक खाले राजनीतिक परिवर्तन भएका छन्। त्यस अन्तर्गत 62-63 सालमा एउटा परिवर्तन भयो। त्यसले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई गौरव ठान्यो। यो झन्नै यो परिवर्तन भएको अहिले हेरिल्याउँदा 16-17 वर्ष व्यतीत भएछ। तर राजनीतिक स्थिरताका विषय अझै पनि प्रश्न चिन्हको रूपमा खडा छ। त वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल हाम्रो परम्परा, मूल्य र मान्यताको कुरा गर्नुहुन्छ। देश विदेशमा हाम्रो आफ्नो संस्कार र संस्कृतिको उन्नयन र उत्थानका लागि क्रियाशील पनि हुनुहुन्छ। आज खास गरी नेपालीहरूको महान चाड तिहार हामी मनाइरहेका छौँ। त यसको महिमा र महत्त्व र परम्परा, संस्कृति, हाम्रो आफ्नोपन यही वरिपरि केन्द्रित भएर म उहाँसँग आज विविध विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद सर। म अब सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईँ नेपालको आफ्नो परम्परा, मूल्य, मान्यताको कुरा गर्नुहुन्छ। संस्कृति, संस्कार र हाम्रो देशमा विभिन्न जात जाति, भाषा, भाषी, अर्थात् एक हिसाबले हेर्ने हो भने हामी संस्कृतिका धनी छौँ। यस रूपमा समग्रमा यसरी बुझिन्छ। पछिल्लो समयको जुन एकपछि अर्को जुन नेपाली समाजमा जातीय विषय पनि उठेको छ, क्षेत्रीय विषय पनि उठेको छ, अनि धर्मका कुराहरू पनि उठ्न थालेका छन्। यो विद्वान विदुषीहरूको देश बुझ्दाखेरि यसरी बुझाइने, हाम्रा पूर्वजहरू 101 यो भूमिमा, यो जप तप स्थल, यो तपोभूमिमा हाम्रा पूर्वजहरूले त्यस्ता मान्यताहरू पनि स्थापित गरे भनेर भनिन्छ। तर समाजको यसो अहिले पछिल्लो अवस्था हेर्दा त्यो परम्परा, मूल्य, मान्यता उपर मानिसहरूले किन प्रश्न उठाए भने संसारका सबभन्दा तन्नम आर्थिक हिसाबले गरिब देशको रूपमा नेपाल दर्ज हुँदैछ। एकपछि अर्को झन्झन हामी विपन्न हुँदैछौँ। त्यसकारण हाम्रा यी परम्परा, मूल्य, मान्यता, संस्कार हाम्रो जीवनसँग मेल खाने खालको भएन। यसले हाम्रो उन्नयन र उत्थान गर्न सकेन। त्यसकारण विज्ञान सम्मत छैन। त्यसकारण मानिस विकसित हुँदै गए। हाम्रा पूर्वजहरूले त्रुटिपूर्ण मान्यताहरू स्थापित गरेका रहेछन् भन्ने कतिपय नयाँ पुस्ताले यसरी प्रश्न ठड्याए। तपाईँ के भन्नुहुन्छ? म यहीबाट सुरु गरेँ। यससँग जोडिने अनेकौँ विषयहरू छन्। आन्तरिक विषय छ, कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडिने विषय छ। तपाईको अर्को एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष, तपाईँ पण्डित नारायण पोखरेलको छोरा हुनुहुन्छ। उहाँ वाचन शिरोमणिको रूपमा आम नेपालीजनले बुझेको
नेपालको दुर्भाग्य 62 वैशाख 23 गते यही राजनीतिक परिवर्तनको नाममा तपाईँको बुवाको रूपन्देहीको रामापुरमा हत्या भएको म आज अहिले सम्झना पनि गर्न चाहे। तपाईँ हुनार एउटा सुपुत्र भएको नाताले यो परिवर्तनसँग तपाईँको जीवन कथा कथा यसो सम्झना गर्नुपर्ने जस्तो पनि रहेछ 62-63 को परिवर्तनसँग। त म यहीँबाट सुरु गरेँ, कृपया बताइदिनुहोस् यो जुन हाम्रो परम्परा, मूल्य र मान्यता र आदर्श पक्ष उपर जुन खालको मानिस चिन्ता व्यक्त गर्दछन्, विज्ञान सम्मत छैन, हाम्रो जीवनलाई यसले खास त्यस्तो परिवर्तन ल्याउन त्यस्तो तुकपूर्ण भूमिका निर्वाह गरेका छ। त्यसकारण किन बोक्ने भन्ने मान्यता राख्ने मानिसहरू छन् के। त आज हामी तिहारको मनाइरहेका छौँ, यो सांस्कृतिक यो ठुलो महान चाड समग्र नेपालीहरूको। त यसलाई कसरी हेर्ने, जीवन र जगतसँग जोड्दा र हाम्रो जीवनसँग संस्कृतिको के महत्त्व छ बताइदिनुहोस्, कृपया यहीँबाट सुरु गरेँ। धन्यवाद छ। सबभन्दा अत्यन्तै पहिले चाहिँ गहन प्रश्नका लागि हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। यो विषयको उजागर गर्न, यो विषयको प्रवाह गर्न, जनजनमा सञ्चारित गर्न जरुरी पनि थियो कि पूर्वीय दर्शनलाई समग्रतामा हेर्नुपर्छ। पहिले पूर्वीय दर्शनको प्रारम्भ भूमि भनेको शैव भूमि, त्यो नेपाल हो। वैदिक दर्शनको जहाँ उद्भव भयो, वैदिक दर्शनले 3टा आयामलाई सम्बोधित गरेको छ, जीव, जगत र परमात्मा। जीव आत्मिक अस्तित्व, जगत यो सांसारिक प्रपञ्च र परमात्मा भनेको त्यो परम चैतन्य सत्ता। यी 3टै विषयको व्यवस्थापन, सन्तुलन र चाहिँ नियन्त्रण, त्यसको चाहिँ विहङ्गम व्याख्या वैदिक दर्शनले गरेको छ। त्यो दर्शनभित्र, त्यो शैव सभ्यताभित्र चाहिँ ओमकार परिवार छ। ओम भनेको ब्रह्मनाद, नाद ब्रह्म पनि भनिन्छ, प्रणव। त्यो ओमको विज्ञान धेरै छ। अहिले त ओमलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनसँग जोडेर चाहिँ विज्ञानको चाहिँ गहनतामा त्यसको चाहिँ अहिले चाहिँ क्वान्टम बायोलोजीले पनि त्यसको स्टडी गरिरहेछ कि त्यो कुरा सबभन्दा पहिला ओमकारम बिन्दु संविक्तम नित्यम ध्यायन्ति योगिन भनेर चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो वैदिक दर्शनले त्यो विषयको उठान गरेको छ। त्यो मान्यतालाई स्थापित गर्नका लागि यहाँ त्यही मान्यतामा आधारित कला बन्यो, त्यही मान्यतामा आधारित धर्म बन्यो, त्यही मान्यतामा आधारित संस्कृति बन्यो, शिल्प बन्यो, हाम्रो जीवनशैली बनेको छ। त्यसैले त्यो अहिले नासाले पनि, अमेरिकाको नासाले पनि वैदिक विषयको गहन अध्ययन गरिकन, त्यसको मिहिन विश्लेषण गरिकन त्यसको उपादेयताको उजागर गरेको छ अहिले, हेर्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भने यो एउटा प्रायोजित मान्यता नेपालमा स्थापित गर्ने काम भएको छ। कसले गरिरहेछ त्यो? अब देखिहाल्नु भएको छ नि, विभिन्न आयामका नाममा, कोही सञ्चार माध्यमबाट होलान्, कोही नागरिक समाजका माध्यमबाट होलान्, कोही नागरिक राजनीतिक कर्मीहरूको माध्यमबाट होलान्, अथवा विभिन्न आयाम, विभिन्न विधालाई समेटेर यहाँको मौलिकताको, यहाँको रैथाने संस्कृतिको, यसको उपादेयताको गरिमालाई चाहिँ यसलाई चाहिँ छिन्न भिन्न बनाएर यहाँ चाहिँ आफ्नो अभिष्ट पुरा गर्नका लागि, विशेषतः पश्चिम अभिष्ट पुरा गर्नका लागि यसभित्र तपाईँले जहाँसम्म विज्ञानको कुरा गर्नुभयो, जहाँसम्म चाहिँ यसको चाहिँ सामाजिक र सांस्कृतिक मूल्य मान्यताको यसको गहनता र यसको चाहिँ जीवनसँग जोडिएको प्रश्न गर्नुभयो। यसको कहाँबाट व्याख्या गरौँ मैले? कहाँ जीवन छैन, कहाँ सामाजिकपन छैन, कहाँ विज्ञान छैन। हामीले मान्ने चाडपर्व, हामीले के अरे जीवनको दैनन्दिन जीवनयापन गर्ने जीवन कला, हाम्रो शिल्पकला, संस्कृति, हाम्रो चाहिँ भाषा, वेशभूषा, यसभित्र पुरै विज्ञान छ। यसभित्र सबै जीवनका विभिन्न आयामलाई समेटिएको छ। त्यसैले गर्दाखेरि हो केही कुराहरू संस्कृतिजन्य मान्यता अनुशीलन गर्ने क्रममा केही विकृतिहरू भित्राइयो, जस्तै विभेद जन्य केही छुवाछुत जस्ता कुराहरू त्यहाँ छन्। त्यो धर्मले गरेर परम्परागत रूपमै थियो, अनादिकालदेखि थियो कि यो पछि स्थापित गरियो? वेदले के भन्छ भने संगच्छद्दम सम्बोधद्दम सम्भोवनांसि जानताम देवा भागम यथा पूर्वे संजाननम उपासते सर्वे भवन्तु सुखिनः भन्ने, वसुधैव कुटुम्बकम या आत्मवत् सर्वभूतेषु भनेर वेदले जुन व्याख्या गरेको छ, समस्त चराचर जगतमा कुनै विभेद छैन, सबैमा चाहिँ एउटा चैतन्य सत्ता व्याप्त छ भन्ने दर्शनले कसैलाई विभेद गर्छ? त्यो विभेद गर्ने त कुरै छैन, त्यो गरेकै होइन। कुनै कालखण्डमा शासक प्रशासकहरू र केही ढोंगी पाखण्डीहरूले चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गर्नका लागि ल्याएको एउटा चाहिँ असाध्यै ठुलो कलङ्क हो।
यो कलङ्कको समूलन चाहिँ गर्नुपर्छ। यो बाहेक छुवाछुत एउटा यो कलङ्क। एउटा कलङ्क। यी यस्ता सामान्य कुराहरू बाहेक वैदिक दर्शनमा ओमकार परिवार विशेष नेपालको मौलिक रैथाने संस्कृति भनेको वैदिक, बौद्ध, बोन, किराँत र जैन। ऋषभदेवको पनि यही प्रारम्भ भएको छ, जहाँ जैन दर्शनको उद्भव भयो। बोनको त शैव भूमि हो, यो चाहिँ बोन प्रकृति पूजनदेखि लिएर चाहिँ तन्त्र विद्यामा यहीँबाट शुभारम्भ भएको छ। अधिकांश तामाङ थकालीहरू बोनको मान्यतालाई स्वीकार गर्नुहुन्छ। बुद्धले त यसो धम्म सनातन भनेर धम्मपदमा सनातन धर्मको वकालत गर्नुभएको छ। 4 आर्य सत्य भनेर आर्य चाहिँ के भन्छ विश्व आर्य भनेर चाहिँ सम्पूर्ण व्यक्ति चाहिँ एउटा सभ्य बन्नुपर्छ, आर्य मान्यता लिनुपर्छ। आर्य भनेको यहाँ नस्ल भने होइन हो, यही कुरा यहाँनिर चाहिँ आर्य भने नस्ल, मङ्गोल भने नस्ल, यो भनेर विभाजन गरिदिएर यो आर्य र अनार्यको कुरा, त्यो हिन्दू र गैर हिन्दूको कुरा, ओमकार परिवारका जो विषय कतिपय उठान गर्छन्, त्यो ओमकारभित्र बुद्ध मार्गीहरू र अरू मार्गीहरूलाई अलग गर्ने विषय पनि बारम्बार उठ्ने गर्छ। तपाईँले रैथाने संस्कृति भन्नुभयो, बडा राम्रो मिठो शब्दको चयन गर्नुभयो। त्यो रैथाने संस्कृति हाम्रा कतिपय आदर्श पक्ष, हाम्रा पूर्वजहरूले स्थापित गरेका मान्यता, मूल्य, ती आफ्ना खाले परम्पराहरू, त्यो ध्वस्त पार्दा जो पश्चिमा शक्तिको यहाँले कुरा गर्नुभयो, त्यो के उनीहरूलाई लाभ हुन्छ एक, र कसरी त्यो नेपाली नागरिकताधारी र नेपालमा जन्मेको व्यक्ति, नेपालीको नाममा ऊ परिचित छ, के चिजले ऊ प्रेरित भएर त्यो ध्वस्त बनाउन लागेको हुनसक्छ? सबभन्दा पहिला यो असाध्य मिहिन विषयको उठान गर्नु। अब उनीहरूको अभिष्टका आयामहरू धेरै हुन्छन्। इस्ट इन्डिया कम्पनी इन्डियामा आउँदाखेरि चाहिँ या अमेरिका, उनीहरूको चाहिँ पश्चिमाहरूको अमेरिका प्रवेश क्रिस्टोफर कोलम्बसदेखिको इतिहास हेर्दाखेरि, या अफ्रिकाका अधिकांश देशमा उनीहरूको चाहिँ एउटा दासत्व निर्माण गर्ने क्रमदेखि, या पूर्वी चाहिँ दक्षिण पूर्वी एसियादेखि लिएर हरेक क्षेत्रमा चाहिँ जब उनीहरूको प्रवेश भयो, त्यो अभिष्ट र आयामहरू लगभग रणनीतिक अभ्यास चाहिँ एउटै छ। त्यसको भनेको पश्चिमा कला, धर्म, संस्कृति र मूल्य मान्यता स्थापित गर्ने, त्यो चाहिँ भित्री रणनीतिक अभ्यास। त्यो कार्यनीतिमा उनीहरूको के फरक छ भनेदेखि, कहीँ चाहिँ राजनीतिका नाममा, कहीँ चाहिँ विभिन्न संस्कृतिका नाममा, या अन्य हिसाबबाट चाहिँ उनीहरूको प्रवेश नेपालमा विभिन्न आयामबाट, मैले अघि नै कुरा गरिसकेँ। त्यो आयाममा किन प्रवेश गर्यो भने नेपालको कमजोरी उनीहरूलाई थाहा भयो। हाम्रो यहाँको दरिद्र मानसिकता, हाम्रो चाहिँ वास्तवमा भन्ने भनेदेखि आफ्नो कला संस्कृति मौलिकतालाई चाहिँ बेच्न, हामी चाहिँ भनौँ न मूल्यमा चाहिँ त्यसको गहनतालाई चाहिँ कहिले पनि मूल्याङ्कन नगरिकन सामान्य अर्थमा चाहिँ हामी त्यसको उपादेयताको गरिमालाई चाहिँ ध्वस्त बनाउनको लागि हामी तल्लीन भयौँ। त्यो कुरा उनीहरूले पहिचान गरे र कहाँनिर चाहिँ अध्ययन गरे, कहाँ गर्दाखेरि प्रहार गर्दाखेरि चाहिँ यहाँ यिनीहरूलाई चाहिँ यिनीहरूकै विरुद्धमा यहीँका समुदायलाई उठाउन सकिन्छ भन्ने कुरालाई गहन ढङ्गबाट अध्ययन गरेर उनीहरूले धेरै वर्षदेखि, धेरै समयदेखि, दशकौँदेखि यो विषयको गहन अध्ययन गरेर आज प्रयोगमा आएको छ। त्यसैले हामीले निवेदन गर्न खोजेको विषय के हो त भन्दाखेरि, हामी बढी बिकाउ भयौँ, हामीले आफ्नो पहिचान भुल्यौँ। के चिजले मानिस बिक्छ? 3टा कुराले बिक्छ मान्छे। किनभने आफ्नोपन गुमाउने, स्वाहा बनाउने, हजुर, सिद्धिन खोज्ने भने त सामान्य कुरा हो। 3टा कुराले बिक्छ मान्छे। एउटा, बढी उसलाई आकाङ्क्षा दियो भने, अभिलाषाले त्यो बिक्छ। दोस्रो कुरा देखिएकै छ, द्रव्यले बिक्छ मान्छे। तेस्रो कुरा चाहिँ उसलाई आफ्नो गरिमा थाहा नहुँदाखेरि बिक्छ मान्छे। त्यसैले यहाँ गरिमा थाहा नहुने मान्छे पनि बिक्री भएको छन्, अर्थले पनि बिक्री भएको छन्, र ठुल्ठुलो अभिलाषा देखाउने जुन प्रपञ्च भइरहेको छ, त्यो प्रपञ्चले पनि मान्छे त्यो दलदलमा फसिरहेको छ। तपाईँलाई चाहिँ ती चिजले कहिल्यै छोएन भन्न खोज्नु भए? मलाई किन छुनु परेको छ? म आफ्नो मौलिकताका लागि, म यहाँबाट नेपालबाट चाहिँ विश्वको हरेक मुलुकमा जाँदाखेरि आफ्नो पहिचान, कला, धर्म, संस्कृति, मूल्य मान्यतालाई उजागर गर्नुपर्छ। यो विश्व स्तरमा श्रेष्ठ छ। वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने विषयलाई जनजनमा उजागर हिँड्ने मान्छे
नेपालको गरिमालाई, नेपालको राष्ट्रियतालाई, नेपालको चाहिँ कला धर्म संस्कृति र अघि नै तपाईँले भने जस्तै मौलिक रैथाने मान्यतालाई विश्वमा उजागर गर्नुपर्छ भन्ने मान्यता लिएर हिँडेका मान्छेलाई यस्ता विषयले छुँदैन। यसलाई अन्यथा नठान्नु होला। जस्तो पण्डित दीनबन्धु पोखरेल विश्वमा जानुहुन्छ, विभिन्न ठाउँमा कथा वाचन गर्नुहुन्छ, अरू पनि कतिपय व्यक्तिहरू स्वदेश र विदेशमा विभिन्न ठाउँमा कथा प्रवचन हैन विभिन्न पुराणहरू वाचन गरेको सुनिन्छ। मानिसहरू च्वास्स टिप्पणी के गर्छन् भने यो सब पैसा कमाउने बाटो हो। त यो चीज जो तपाईँ पनि विदेशमा जानुहुन्छ, विदेशमा नेपालीहरूका माझमा खास गरी हाम्रो संस्कृति धर्म परम्पराकै बारेमा तपाईँले राम्रै काम गर्नुभएको छ, तर मानिसहरूमा यो धारणा विकास किन हुन थाल्यो भने त्यो पैसा आर्जनको विषयसँग जोड्दै गएको छ। त्यसकारण यो हाम्रो संस्कार परम्परा मूल्य मान्यता भन्दा पनि अर्थोपार्जनसँग जोडियो भन्ने टिप्पणी आउन थाल्यो कि। अब यहाँनिर के भयो त भन्दाखेरि हामीले विशेष त नारायण गुरुले हाम्रो पिताजीले चाहिँ यसलाई 2038 सालबाट आध्यात्मिक चिन्तन भौतिक विकास सामाजिक यज्ञ एकैसाथ भन्ने नारा लिएर आध्यात्मिक चिन्तन सहितको समृद्धिलाई समाजसँग जोड्ने, भौतिकता र आध्यात्मिकताको समायोजनको एउटा मध्यमार्गी धारबाट समाज चल्नुपर्छ भन्ने मान्यतालाई नेपाली समाजमा स्थापित गर्न भरमग्दुर प्रयास गर्नुभयो। तदनुरूप उहाँको प्रवचन, उहाँको कला, आफ्नो चाहिँ जुन एउटा क्षमतालाई चाहिँ सीमित व्यक्तिलाई दान गर्ने परम्परा थियो भनेदेखि होइन, अब दान भनेको समाजलाई गर्नुपर्छ, स्कुललाई गर्नुपर्छ, कलेजलाई गर्नुपर्छ, हस्पिटल, बाटोघाटो, पुलपुलेसा, भौतिक संरचनालाई विकासलाई अगाडि बढाउनुपर्छ। आध्यात्मिक मान्यता सँगसँगै यो दुईटाको संयोजन हुनुपर्छ। आध्यात्मिकता भने चाहिँ पुरातनवादी पुरातनपन्थी विचार हो, भौतिकता भनेको आधुनिक विचार हो भन्ने जुन मान्यता थियो त्यसलाई चाहिँ विस्थापित गरेर नयाँ मान्यता जुन स्थापित गर्ने काम गर्नुभयो। त्यसको निरन्तर उहाँको अवसान पछाडि, उहाँको पाञ्चभौतिक शरीरको अवसान पछाडि त्यो विरासतलाई जुन हामीले अनुशीलन गऱ्यौँ, त्यो अनुशीलन गरेर तदनुरूप अगाडि बढ्दाखेरि हामी लगायत, म लगायत धेरै व्यक्तिहरू लाग्दाखेरि चाहिँ यो विश्व विकृति विसङ्गति पक्कै हाबी भएको, त्यो कुरा म स्वीकार गर्छु। त्यसले चाहिँ केवल जीविकोपार्जनका लागि मात्रै यो चाहिँ मान्यतालाई स्थापित गर्ने, यो विषयलाई प्रयोग गर्ने काम हो। र त्यहाँ कला धर्म संस्कृति त्यो भित्रको विज्ञान, त्यो भित्रको मान्यता र त्यो भित्रको गहनतालाई कहिले पनि उठान हामीले गर्न सकेनौँ। गर्न प्रयत्न गऱ्यौँ तर हामीले जुन रूपमा हुनुपर्ने त्यो गर्न सकेनौँ। त्यसले गर्दाखेरि थोरै वितृष्णा, यो चाहिँ कमाइ खाने भाँडो हो कि अथवा यो चाहिँ व्यापार हो कि भन्ने कुरा पक्कै हाबी भएको हो। तर त्यो मान्यताबाट हामी विचलित छैनौँ। हामी निरन्तर रूपमा अनवरत रूपमा अहिले ज्ञानकै लागि, जुन गीतामा कृष्णले भन्नुभएको छ, नहि ज्ञानेन सदृशम पवित्रमेव विद्यते, ज्ञान नभइकन संसार कुनै पनि चिजको उन्नयन हुन सक्दैन भनेर जुन गीतामा कृष्ण भगवानले भनेको कुरालाई नवीनतम ढङ्गबाट अब दार्शनिक बहसका साथ यसको चाहिँ वैज्ञानिकीकरण गरेर अब जनजनमा जानुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्न खोजेको छ। म यसैमा तपाईँको पिताजीको विषय उठान गर्छु, त्यसपछि अर्को विषयमा प्रवेश गर्छु है। 30 वर्ष तपाईँको पिताजी पण्डित नारायण पोखरेलले उहाँ वाचन शिरोमणिको नामले सर्वसाधारणबाट विभूषित हुन्थ्यो है, त्यसरी उहाँलाई बोलाइन्थ्यो, पुजिन्थ्यो। 30 वर्षमा झन्डै 8000 दिन उहाँले कथा वाचन गर्नुभएको रहेछ। मैले यसो रेकर्ड हेरेको थिएँ, उहाँको त्यो दस्तावेजमा त्यस्तो देखिन्छ। 2062 वैशाख 23 गते रूपन्देहीको रामापुरमा उहाँको बिहानै दारी काट्दा काट्दै उहाँको हत्या भएको रहेछ। तपाईँहरूलाई यतिखेर त्यो सम्झदा र तपाईँहरू स्वयंलाई चाहिँ तपाईँ छोरा भएको हुनाले, एउटा होनहार छोरा जसको उत्तराधिकारीत्वको तपाईँले काम पनि गरिरहनु भएको छ, वाचन प्रवीण भनेर तपाईँलाई बुझिन्छ, त्यो के कारण थियो र कसले गरेको थियो अलिकति बताइदिनुहोस् त। यो किनभने यसकारण मैले यो विषय उठान गरेँ। तपाईँ यहाँ आउने, तपाईँको पिताजीको बारेमा कुरा गर्ने, तपाईँले उहाँबाटै सबै चिज ग्रहण गर्नुभएको छ, शिक्षा पनि ग्रहण गर्नुभएको छ, हरेक रगतको हरेक कोसा केसमा तपाईँको त्यो भएको हुनाले यो के कारण थियो बताइदिनुहोस् त। अत्यन्त भावुक बनाउने प्रश्न र सँगसँगै असहज प्रश्न पनि गर्नुभयो हजुरले। म अत्यन्त भावुक पनि बने। यो विषय मैले हजुर मार्फत उजागर गर्नै पर्छ कि यो विषयमा मैले आफैले पनि मेरो पारिवारिक संयन्त्रबाट यसको अनुसन्धान गर्ने काम, खोज गर्ने काम भले राज्यले गरेन,
राज्यले गरे भले प्रशासनले गरेन, उहुँ, तर जनस्तरमा पुगेर क्षेत्रमै गएर अध्ययन गरेर सबै त्यो बेलाका जुन जे आयामहरू घटनासँग जोडिएका थिए ती प्रपञ्चहरूसँग ती विषयहरूसँग पनि सान्निध्यमा रहेर सामिप्यमा रहेर केही कुरा उठान गर्ने काम भयो। विषय अब मैले सञ्चार माध्यमबाट सबै कुरा भन्न त मिल्दैन, तर एउटा कुरा के हो त, यो कुरा प्रश्नका साथ म के भन्छु भने त्यो बेलामा आफ्नो अघि नै यहाँले उठान गर्नुभएको पश्चिममा अभिष्ट पुरा गर्नका लागि विभिन्न नाममा विभिन्न आदर्शका नाममा नेपाललाई खोक्रो बनाउने जुन प्रपञ्च यहाँको कला धर्म संस्कृति र विशेष त मौलिकताको अवसान गराउने प्रपञ्चका विभिन्न आयाम मध्येमा उहाँलाई उहाँको पाञ्चभौतिक शरीरको अवसान गराउने त्यो किसिमको जुन हरकत भयो त्यसको एउटा पक्ष हो भन्ने म ठान्दछु। भले राजनीति नाममा विभिन्न कुराहरू आए, कसले गर्यो भन्ने तपाईलाई अब मैले कसले गर्यो भनेर म भन्न चाहन्न यहाँबाट, किनभने राज्यले पहिचान गरेका छैन, राज्यले इङ्गित नगरिकन मैले सम्बोधन गर्न मिल्दैन, तर मैले बुझेको छु, बुझ्नु भएको मैले बुझेको छु र किन गरियो भन्ने पनि बुझेको छु। एउटै कुरा के भने यहाँको धार्मिक आन्दोलन र यहाँको चाहिँ के सांस्कृतिक आन्दोलनका लागि नारायण पोखरेलले गरेको भूमिकालाई पश्चिमाहरूले पनि सहेनन्, विभिन्न राजनीति आवरणमा आएका चाहिँ त्यो प्रपञ्चले पनि त्यसलाई सही ठानेन र कहीँबाट परिचालित मान्यताले त्यो बिकाउ मान्यताले चाहिँ त्यो किसिमको चाहिँ कुत्सित मनसाय राखेर त्यो कार्य गरेको भन्ने कुरामा कुनै सन्देह छैन। यसलाई अन्यथा नठान्नुहोस् है। एउटा बाबुको हत्या हुन्छ, स्वयं छोरो त्यो भन्न सक्दैन, त्यो के भए त्रास या विवेक सुन्ने या कुन त्यस्तो चिजले हाम्रो समाज जक्रेडिँदै गएको छ। तपाईँ यति सारा कुरा गरिरहनु भएको छ, तर आफ्नो पिताका बारेमा पनि बोल्न सक्नुहुन्न। यो समाज के कस्तो खालको यो समाज हो? यो विवेक सुन्ने होइन, यो विवेकता हो। किनभने म त्यो हत्यारालाई सद्बुद्धि लागोस् भनेर हिँड्ने मान्छे, म त्यो हत्यारालाई कारवाही होस् भनेर मैले कहिले मागेको छैन, माग गरे पनि छैन, माग्दा पनि माग्दिनँ। त्यसलाई सद्बुद्धि लागोस्, त्यो हतियारहरूकोलाई नउठोस् भनेर हिँड्ने मान्छे। अनि त्यो हत्याराको विषयमा मैले चर्चा परिचर्चा किन गरौँ? मैले कसका लागि चाहिँ उसको चाहिँ उसले दण्ड पाउनु पर्यो भन्ने विषयबाट चर्चा गरौँ कि या अन्य हिसाबबाट चर्चा गरौँ कि? मलाई त्यो चर्चा गर्नु छैन, उसको नाम लिनु छैन, उसलाई सद्बुद्धि लागोस्। म आध्यात्मिक पथमा हिँडेको एउटा यात्री भएको हुनाले उसलाई सत् मान्यताले उसको चाहिँ मस्तिष्क स्थापित होस् र त्यो हतियार नउठोस् भन्न चाहन्छु। र मैले यो के भन्दाखेरि राज्य बाबुको राज्य हत्यारा पत्तो नलाग्ने, छोरोले थाहा पाउने, राज्यले महत्त्व नदिने, खोजबिन नगर्ने, सबभन्दा पहिला विचित्र भएन? हामीले खोजबिन मैले भनिहालेँ, राज्य स्तरबाट खोजबिन गर्नका लागि मैले तत्कालीन प्रधानमन्त्री जो के अरे यो 62-63 को आन्दोलन पछाडिको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री दिवंगत गिरिजाप्रसाद कोइरालादेखि लिएर माओवादी विद्रोहबाट आउनुभएको प्रधानमन्त्री प्रचण्डदेखि लिएर झलनाथ खनाल, माधव नेपाल, केपी ओली, बाबुराम भट्टराईसम्म सबैलाई भेटेर कमसेकम तथ्य सत्य चाहिँ सार्वजनिक गर्नुहोस् भनेर हरेक प्रधानमन्त्रीलाई यो कुरा भनेको छु मैले। राज्यले सुन्ने काम भएको छैन, राज्यले सम्बोधन नगरिकन, राज्यले इङ्गित नगरिकन मैले सार्वजनिक समारोहमा त्यो भन्ने त्यो किसिमको चाहिँ स्थितिमा म छैन। किन छैन? मलाई भयले होइन, मलाई कुनै किसिमको भय छैन। म निर्भयताका लागि आफ्नो जीवन उत्सर्ग गरेको, त्यो मान्यतामा समाहित भएको मान्छेलाई त्यो किसिमको चाहिँ जीवन मृत्युको भयले भन्न खोजेको होइन, राज्यले इङ्गित गरोस् भन्ने मेरो चाहना। एनीवे, यसरी मारियो भने, जीवन लीला कसैको समाप्त पारियो भने त्यो समाजमा ती व्यक्तिहरूलाई जसले प्रक्रिया मिलाएर व्यक्ति मार्छ नि, उसलाई केही हुँदैन, केही गर्नु पर्दैन भन्ने चाहिँ यो मान्यता स्थापित भयो होइन त। अब तपाईँ स्वयं छोरा नै त्यति त्यस रूपमा पेश हुन चाहनुहुन्न, म यो विषयलाई त्यति छलफल अगाडि बढाउन चाहिनँ, म अर्को विषयमा प्रवेश। अब त्यस्तो विषय त होइन, मैले यसलाई अलिक स्पष्टीकरण अझै दिउँ। यो विषय के भन्दाखेरि हामीले बोध गरेका छौँ र हाम्रो मान्यता, म आध्यात्मिक पथ र चाहिँ यो मान्यतामा चाहिँ यात्रा गरिरहेको, त्यो विरासत लिएर हिँडेको मान्छे हुनाले म प्रतिशोध चाहिँ छैन, प्रतिशोधको भावना छैन। प्रतिशोध शून्य अवस्थामा मात्रै त्यो सहनशीलताको पराकाष्ठामा रहेर यो भाव व्यक्त गर्छ। अभयदान भन्नुहोस्, अभयदान।
त्यसरी मान्नु। अब म तपाईँसँग अलिक विषयान्तर गरेँ है। नेपालमा जुन परिवर्तनको हामी कुरा गऱ्यौँ है, एउटा परिवर्तनसँगै तपाईँको परिवारमा पनि एउटा नोक्सान, त्यो परिवर्तनको पूर्व सन्ध्यामा भएको हामीले उजागर पनि गऱ्यौँ, सुनायौँ आम दर्शकलाई। तपाईँ सायद यो देशमा परम्परा, मूल्य, मान्यताको कुरा गर्दा हिन्दू राष्ट्र भइदियो भने राम्रो हुन्छ भन्ने सायद तपाईँ त्यस्तो सोच्नु होला हो। त्यो स्वाभाविक हो। किन हिन्दू राष्ट्र चाहियो? किन हिन्दू राष्ट्र चाहियो भनेदेखि यहाँको मौलिकता, यहाँको कला, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको मूल्य मान्यता, यहाँको वेशभूषा, तपाईँले मैले बोल्ने भाषा, तपाईँले मैले लगाउने चाहिँ मौलिक चाहिँ एउटा पोसाक, यहाँको पहिचान, यी सबै केसँग जोडिएको छ? कुन सभ्यतासँग जोडिएको छ? कुन मान्यतासँग जोडिएको छ? तपाईँ यहाँको मौलिक रैथाने संस्कृतिको कुरा गर्नुहोस्, बौद्ध संस्कृतिको अध्ययन गर्नुहोस्, त्यस पछाडि गएर चाहिँ किराँत संस्कृतिको अध्ययन गर्नुहोस्। यी यावत संस्कृति र मान्यतामा शैव सभ्यतासँग जोडिएको छ। त्यो शैव सभ्यता नै नेपालमा वैदिक सभ्यता, पछि गएर चाहिँ सिन्धु भनेको वास्तवमा कर्णाली हो, यो पछि सिन्धु भनेर उता भनियो। वास्तवमा यो खस साम्राज्य सभ्यता यो भयो, यो सभ्यता नै हिन्दू सभ्यता हो, किनभने त्यहाँ चाहिँ सिन्धु सभ्यता प्रारम्भ भएको थियो। त्यहीबाट चाहिँ पछि छिन्तु के भनेर चाहिँ यो चाइनाको चाहिँ चिन्ताओ भनेर इत्यादि चाहिँ मान्यताहरूलाई चाहिँ त्यहाँ स्थापित गर्ने काम गरियो। त्यो सबै हाम्रो सभ्यतासँग जोडिएको छ। त्यो सभ्यताको प्रारम्भ भूमि कहाँ हो त भन्दाखेरि सिन्धु सभ्यता। त्यो सिन्धु सभ्यता भनेको हाम्रो कर्णाली नदीको सभ्यता। त्यसमा विशेष त मानस सरोवरदेखि लिएर दक्षिण, कैलाशदेखि लिएर दक्षिण, यो चाहिँ यो विराट सभ्यता छ यो भारतवर्षमा। भारत भनेको भादिक्तो सच्चिदानन्दे, भा भनेको ज्ञानमा तल्लीन भूमि, भारत भनेको इन्डिया भन्न खोजे होइन, यो ज्ञानमा तल्लीन भूमि, समग्र यो भूमि चाहिँ शैव भूमि हो। यसका हरेक मान्यताहरूसँग जीवन जगत र परमात्मा, यहाँका चाहिँ जीवनशैलीदेखि लिएर खानपानदेखि लिएर सबै मान्यता यससँग जोडिएको हुनाले यो शैव सभ्यताको अनुशीलन गर्ने हिन्दू मान्यता पछि गएर हिन्दू भनेर सम्बोधन गरियो। त्यसैले यहाँको मौलिकताकै वकालत गर्नका लागि पनि हामीले हिन्दू राष्ट्रको वकालत गर्न पर्छ। त्यो हिन्दू राष्ट्र मात्र होइन, हामीले समग्र हिन्दूको पहिचानका लागि र बौद्धको पनि पहिचान, किराँतको पनि पहिचानका लागि हामीले ओम भन्ने मान्यता, जो प्रणव मन्त्र, नाद ब्रह्म, जो नेपालबाट उत्पन्न भयो, यहीलाई लिएर पश्चिमाहरूले ओमलाई आमेन पनि भन्न थाले। त्यसैले यहाँको रैथाने त्यो शिवकै नादबाट प्रारम्भ भएको शैव सभ्यताको उद्भव भूमि, जहाँ ओम र शिवको चाहिँ समन्वय छ, त्यो भूमिको चाहिँ पहिचानका लागि पनि हामीले हिन्दू राष्ट्र या ओमकार राष्ट्र या वैदिक राष्ट्रको चाहिँ मान्यतालाई स्थापित गर्नुपर्छ। यसको वैज्ञानिकीकरण सहितको नयाँ विषयको उजागर गर्नुपर्छ भनेर हामी लागेका छौँ। ओमकार परिवार तपाईँले सायद तर्फ इङ्गित गर्न खोज्नुभयो। बुद्धमार्गी हिन्दू धर्मका अनुयायी बोन र जैन, इन्डियामा सिख पनि हुनुहुन्छ। त यो अलिक फरक जस्तो देखिन्छ घटनाक्रम यसो हेर्दा, कतिपय पूजन, कति विधि प्रक्रियाहरूमा पनि। तर कसरी यो एकै हो भनेर मान्ने आधार के बताइदिनुहोस् त? एकै हो भन्ने मान्ने आधार त पहिले त ओम सबैले हामीले चाहिँ अनुशीलन गर्छौँ ओम मान्यतालाई। दोस्रो कुरा शैली, जीवनशैली, साधनाका आयामहरू हेर्नुहोस्। बोन पद्धति र शैव साधना एउटै किसिमको छ। हाम्रो चाहिँ आर्य अष्टाङ्ग मार्गले जुन चाहिँ के अरे बुद्धले भन्नुभयो, त्यही हाम्रो चाहिँ पतञ्जलीले भनेको वैदिक मान्यता अनुसार भनेको यो चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगको मान्यता चाहिँ पञ्चाङ्ग मान्यता र पञ्चशीलको सिद्धान्त बुद्धको मान्यता र चाहिँ ध्यान साधनामा निर्वाणको विषय जुन महावीर जैनले चाहिँ उठान गर्नुभयो, त्यही विषयमा बुद्ध के अरे वेदले बोलेको निर्वाण, वेदको शब्द हो निर्वाण भनेको। निर भनेको छैन, बाण भनेको दुःख, दुःख शून्यताको अवस्था। अनि मनको त्यो निवृत्तिको चार आर्य सत्यको विषयमा बुद्धले बोल्नुभएको विषय र हाम्रो चाहिँ मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो भनेर चाहिँ वैदिक दर्शनले बोलेको विषय। यी यावत विषयले हाम्रो मान्यता र हाम्रो जीवनशैली, हाम्रो चाहिँ त्यो ब्रह्म साक्षात्कार गर्ने विधिमा कुनै फरक छैन। अरूको साक्षात्कार गर्ने, ईश्वरीय तत्त्वलाई साक्षात्कार गर्ने विधि अलिकति फरक छ पश्चिमाहरूको। हाम्रो एउटै किसिमको छ, हाम्रो वेशभूषा लगभग एकै किसिमको छ,
हामीले मान्यता राख्ने चाहिँ पूजन विधिहरू यजन विधिहरू लगभग एकै किसिमको छ, पूजन र यजन पूजन यजन विधिहरू। त्यसैले गर्दाखेरि यी सबै मान्यता चाहिँ हामी पन्थमा विभाजन भएर फरक फरक जस्तो लागेको अनुभूति मात्रै भएको हो। तर ओमकार परिवार जो नेपालबाट उत्पन्न भएको त्यो शैव सभ्यताको भूमि हो, किनभने किराँतले पनि शिवलाई मान्छन्, बुद्धले पनि शिवलाई मान्नुभयो, अनि हामीले पनि शिवलाई मान्छौँ र चाहिँ अरू समुदाय बोन संस्कृतिले पनि शिवलाई त्यो किसिमको मान्दछ। किनभने बोन संस्कृतिको सभ्यताको चाहिँ एउटा परमस्थल भनेर कैलाश मानसरोवर भनेर मानिन्छ। हामी वैदिकहरू हिन्दूहरू पनि कैलाश मानसरोवरलाई देवस्थल तीर्थस्थल भनेर मान्छौँ, त्यसमा कुनै भिन्नता छैन। बुद्धलाई चाहिँ हामीले विष्णुको नव अवतारको रूपमा चाहिँ हामी स्वीकार गर्छौँ भने बुद्धले पनि यस धम्म सनातन भनेर धम्मपदमा जुन किसिमको मान्यता स्थापित गर्नुभयो र पाली भाषा जुन बुद्धले बोल्नुभयो र संस्कृत भाषाको चाहिँ एउटा मेल भनौँ, यी यावत कुराले गर्दा भाषामा, वेशभूषामा, संस्कृतिमा, यजनमा, पूजनमा यी सबै कुराहरूमा समानता रहेको हुनाले ओमकार परिवारको एकता, यसको गहनता र यसको चाहिँ सामञ्जस्यता चाहिँ छ र यसको उजागर हुनुपर्छ र यो ओमकार राष्ट्रको रूपमा चाहिँ नेपाललाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता। राजनीति तागतले, बुताले, आफ्नो क्षमताले, जस्तै भन्नुहोस् न तपाईँको पिताजीलाई ड्याङ मारिदियो कोही बोलेनन् अथवा त्यसको खोजबिन भएन, तागत हुनेले सक्छ नि गरी खाने भने त अहिलेको समाजमा यस्तै मानिसहरूले गरी खान्छन्। त शक्तिले निरपेक्ष बनाइदियो। अब धर्मनिरपेक्ष भनेर यो देशलाई अहिले भनिन्छ होइन, र कसबाट भयो? त्यो आम जनताबाट निर्वाचित जनताका प्रतिनिधिले के भन्यो भने कुनै पनि राज्यको धर्म भन्ने हुँदैन, राज्यले कुनै धर्मलाई काखा र पाखा गर्दैन, त्यहाँ हरेक धर्म, सम्प्रदाय, जाति, भाषी विभिन्न खाले हुन्छन्, ती सबैका सवालमा निरपेक्ष रहने, कुनै धर्म चाहिँ नबोक्ने भन्ने मान्यताका आधारमा यो देश धर्म बनाइयो। यहाँनिर के छ भने यो ठुलो शब्दजाल छ। तपाईँ मक्का मदिनामा जानुहोस्, मक्का मदिनालाई हेर्ने नजर साउदी अरबले र पशुपतिलाई या लुम्बिनीलाई हेर्ने नजर एउटै राखेको छ। तपाईँ बेथलेहम जानुहोस् या भ्याटिकन सिटी जानुहोस्, त्यहाँ जाँदाखेरि नेपालको चाहिँ रैथानी संस्कृतिलाई हेर्ने मान्यता र त्यहाँको क्याथोलिक प्रोटेस्टेन्टहरू या यहुदीहरूलाई हेर्ने नजर, उनीहरूको यजन पूजन विधि र जीवनशैलीलाई एउटै नजरबाट हेरेको छ। यहीँनिर चाहिँ पश्चिमाहरू राजनीति मार्फत प्रवेश गरेर यहाँको मौलिकताको समूल अन्त्य गर्ने प्रयासमा लागे। किनभने पश्चिममा जन्मेको दर्शन र नेपालमा जन्मेको दर्शनलाई एउटै नजरबाट हेर्ने, त्योभन्दा राज्यद्रोह, त्योभन्दा देशद्रोह, त्योभन्दा यहाँको मौलिक रैथानी संस्कृतिको अन्त्य गर्ने प्रपञ्च त्योभन्दा के हुन सक्छ? त्यसैले आफ्नो पहिचानका लागि जुन देशले आफ्नो मूल्य, मान्यता र पहिचान भुलिएको छ, जुन देशले आफ्नो मान्यतालाई अङ्गीकार र अनुशीलन गर्न सकेका छैन, त्यसको अस्तित्व समाप्त भएको छ। एउटा सन्दर्भ म तपाईँलाई दिन चाहन्छु। सन्दर्भ 2014 को विश्वकपमा ब्राजिलले आयोजना गरेका थियो, दक्षिण अमेरिकी देश, ल्याटिन अमेरिकी देश ब्राजिलले एउटा चिजको मात्रै उठान गर्यो। त्यहाँ एउटा चिजको मात्र फुटबलको उठान गरे होइन, फुटबल मार्फत, फुटबल त आवरणमा थियो, त्यसको भित्री मकसद के हो त भन्दाखेरि त्यहाँको साम्बा नाच। साम्बा नाच चाहिँ हाम्रो मौलिक रैथानी संस्कृति हो। उद्घाटनदेखि लिएर हरेक चाहिँ फुटबलको आयोजना हुने बेलादेखि लिएर समापन समारोहमादेखि लिएर हरेकमा साम्बा डान्सलाई प्रश्रय दिएर उठान गर्यो। किनभने मेरो पहिचान भनेको, मेरो मौलिकता भनेको यो भनेर उसले विश्वस्तर उठान। यसो हामीले हेर्दा त्यो साम्बा भनेको अलि बेढङ्ग टाइपको नाच लाग्छ उनीहरूको, त्यो रैथानी संस्कृति। तर उनीहरू गौरव भन्न खोजेको मौलिकतालाई जहाँ अनुशीलन जसले गर्दैन। अहिले चीन मौलिकतातिर ढल्किसकेको छ, आफ्नो मान्यतातिर, जबकि साम्यवादी चिन्तन गर्ने, भौतिकताको चाहिँ मान्यतालाई नै स्थापित गर्न लागि परेको देश मौलिकताको लागि चाहिँ अगाडि बढिरहेको छ। विश्वको हरेक देश मौलिकताको लागि अगाडि बढिरहेको छ। अनि हामी चाहिँ पश्चिमा विचारलाई अनुशीलन गरेर, पश्चिमा शब्दजाललाई जस्ताको त्यस्तै हुबहु पालना गरेर उनीहरूको चाहिँ एउटा के भन्दाखेरि एउटा पालक पोषक बनेर चाहिँ उनीहरूको मान्यता ल्याएर स्थापित गर्ने चिन्तनलाई तपाईँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ? त्यसैले आफ्नो मौलिकतालाई जसले भुल्छ, आफ्नो आमा भुल्छ, आफ्नो भूमि भुल्छ, आफ्नो माटो भुल्छ, त्यसरी माटो, भूमि र आमाका लागि पनि हामीले आफ्नो रैथानी संस्कृतिको उजागर गर्न जरुरी छ। एउटा त्यसैले यहाँनिर मैले सम्बोधन गर्न खोजेको कि यहाँको रैथानी संस्कृति, ओमकार परिवार
लाई हेर्ने नजर र पश्चिमबाट आयातित संस्कृतिलाई एउटै नजरबाट जुन राज्यले सम्बोधन गर्न खोजेको छ नि, सबभन्दा घातक सिद्ध यहाँ छ। यहाँको आफ्नो पहिचान, आफ्नो गरिमा, यहाँको मान्यता, वेशभूषा, यहाँको चाहिँ समस्त चिजको अन्त्य गर्ने प्रपञ्च यहाँबाट सुरु भएको छ। अब भएर के गर्नुहुन्छ? अब भोट जनताले यिनैलाई दिन्छन्, ऊ यसैमा गौरव गर्छ। त्यसका लागि हरेक नेताका भाषण सुन्नुहोस् त, त्यसका लागि यदि ताकत छ भने गणतन्त्र, धर्मनिरपेक्षतामा गौरव गर्छौँ, एकदम छाती खोलेर त्यसको लागि ताकत छ भनेदेखि भोट तिनीले हाल्छन्। त्यसको लागि ६२-६३ को आन्दोलनको चाहिँ मूल मकसद र मान्यता यो थियो। जनताले यसका लागि चाहिँ म्यान्डेट दिएका थिए, या यो नारा लिएर जब ६२-६३ को आन्दोलन गरेका थिए। त्यसपछि एकपटक पनि जनतालाई सोध्ने काम भयो या जनमत सङ्ग्रह गर्ने काम भयो यो विषयमा? गरौँ नि त, उसो भए ताकत छ भने गरौँ। त्यसले गर्दाखेरि जनताको भावनालाई त दबाइएको छ यहाँ। अब एक अर्को जवाब दिनुहोस् है, यो देश विश्वका हिसाबले त ठुलै होला, तर दुईटा ठुला ठुला देशको बिचमा हाम्रो नेपाल चाहिँ खास गरी चीन र भारतको बिचमा दाँच्दा चाहिँ अलि सानो देश भनेर बुझौँ। 3 करोड जनसङ्ख्या, लगभग 3 करोडमा झन्डै 1 करोड त बाहिर गुजाराका लागि बस्छ। कोही युरोप अमेरिका, कोही कहाँ, कोही भारत, कोही गल्फ कन्ट्री, यसरी बस्दछन्। झन्डै 2 करोड जनसङ्ख्या होला। त्यो पश्चिमा देश जो अहिले चन्द्रमामा बस्ती बसाउने कल्पना गर्दैछ, जो कतिपय अर्कै ठाउँमा, यो पृथ्वी जस्तै अर्को कुनै धरती ठाउँ छ कि त्यहाँ गएर बस्ती बसाउने, ऊ त्यस्तो व्यङ्गम दृष्टिका साथ फार साइडेड भएर हिँडिरहेको छ। त हाम्रो जस्तो देशमा धर्मनिरपेक्षता बनाइदिँदा, यहाँको हिन्दू धर्म समाप्त पार्दा, यहाँको संस्कृति समाप्त पार्दा उसलाई के फाइदा हुन्छ र? पश्चिमाले गरायो, यहाँका चाहिँ प्यादा भए अथवा भतुवा भन्छ नि, भतुवा भातमा गुजारा, दाल एउटा मात्रै उदाहरण गर्ने भयो भनेर कसरी मान्ने? मैले सिधै इङ्गित त गर्न चाहन्न, तर मैले अघि नै सम्बोधन गरेँ, एउटा विषयको उठान गरेका थिएँ। यहाँको संस्कृतिको समूल अन्त्यको प्रयास, दुष्प्रयास जे भएको छ, त्यसका विभिन्न आयामहरू छन्। त्यसको सामरिक महत्त्वको कुरा एउटा होला, यहाँभन्दा म बढी बोल्न चाहिनँ। त्यसका चाहिँ यहाँका मौलिक गरिमायुक्त चिज लैजाने कुरा हुनसक्छ। जो अङ्ग्रेजको दास्तामा हुर्किए देशहरू, त्यहाँको कला धर्म संस्कृतिको समूल अन्त्य भएको छ धेरै देशहरूमा, र त्यहाँको मौलिक चिजहरूको चाहिँ के अरे त्यहाँबाट सबै लैजाने काम भएको छ पश्चिमा देशहरूमा। त्यहाँ अध्ययन गरिन्छ। अहिले भारतको संस्कृतिको अध्ययन अहिले चाहिँ के अरे अक्सफोर्ड विश्वविद्यालयमा हुन्छ, या ब्रिटिस सङ्ग्रहालयमा हुन्छ, या कहाँ हुन्छ। श्रीलङ्काको चाहिँ रैथाने संस्कृतिको अध्ययन त्यहाँ गएर हुन्छ। त्यो मान्यता लिएर यहाँ गएर भारतको युनिभर्सिटीले फलानुले थेसिस गर्यो या त्यो चाहिँ मान्यता स्थापित गरिदियो, त्यो दर्शन त्यहाँ भारतको विषयमा बोल्यो भनेर यहाँ पढाउने काम गर्छ। पश्चिमाहरूले यहाँको योगा भनेर उताबाट ल्याए, यो योगा भने चाहिँ उताको रहेछ भनेर हामी बुझ्छौँ। त्यसैले यहाँको रैथाने संस्कृति अध्ययन अनुसन्धान गरेर यहाँको मौलिकताको उता लगेर आफ्नो प्याटर्न राइट लिएर उताबाट प्रचार गर्ने एउटा हुनसक्छ। अर्को कुरा, धार्मिक मान्यता जुन चाहिँ पश्चिमाहरूले अवलम्बन गरेका छन्, सांस्कृतिक मान्यता, त्यसको वर्चस्व कायम गरेर यहाँ सामरिक महत्त्वका कुराहरूलाई उठान गर्ने अर्को कुरा हुनसक्छ। यी अथवा यहाँको चाहिँ अहिले क्वान्टम बायोलोजीले स्टडी गरेको विषय के छ भन्दाखेरि, अहिले क्वान्टम बायोलोजीले यो चाहिँ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन परमाणुमा विद्यमान इलेक्ट्रोनमा चाहिँ डुएल नेचर हुन्छ। त्यो डुएल नेचरमा एउटा तरङ्ग हुन्छ, त्यो तरङ्गबाट नै व्यक्ति चल्दछ, त्यो तरङ्गले चाहिँ एउटा चाहिँ रसायन पैदा गर्छ भन्ने कुरा जुन स्थापित गर्यो, त्यो हाम्रो वेदले के बोलेको छ भने पहिले ब्रह्म र ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिन भनेर जुन त्यो तरङ्गको स्रोत, वाट इज द सोर्स अफ भाइब्रेसन भन्दा कन्सियसनेस भनेको चेतना, सबैमा चेतना व्याप्त छ भन्ने कुरा अहिले जुन किसिमको चाहिँ क्वान्टम बायोलोजीले स्टडी गर्यो, त्यो बेलले पहिले ब्रह्ममय छ संसार भनेर बोलेको कुरा, यी यावत कुराका मिहिन विषयलाई उठान गरेर त्यहाँ लगेर उनीहरूको प्याटर्न राइट बनाएर नेपाललाई प्रचार गर्ने, या अन्य देशमा हाम्रो यो चाहिँ मौलिक चिज हो, हामीले बनाएको भनेर भन्ने कुरा, यी सामरिक महत्त्वदेखि लिएर रणनीतिक महत्त्वदेखि लिएर धार्मिक सांस्कृतिक महत्त्वदेखि लिएर हरेक कुरामा पश्चिमा दर्शन चाहिँ यहाँ विभिन्न आयामका माध्यमबाट, मैले अघि नै भने विभिन्न आवरणमा यहाँ घुसपैठ भएर
यहाँको मौलिकताको अन्त्य गर्ने काम भइरहेछ। अब म तपाईँलाई नि अलिक विगतसँग जोडेँ है त। रामायण काल, महाभारत काल, पुराण काल, शङ्कराचार्यको पछिल्लो समयको उदय, यो यावत दृश्य हेर्दा त्यो 10-12 हजार वर्ष अगाडि हाम्रा पूर्वजहरूले विभिन्न वायुयानको कुरा पनि त्यहाँ सुन्नमा आउँछ होइन। त्यसै गरी अस्त्रको कुरा, अनेकौं ती घटनाक्रम त्यसरी सुनिन्छ। तर हाम्रो यत्रो लामो इतिहासको कुरा हामी सुन्दै आयौँ। जस्तो तपाईँले वेदको बारम्बार विषय उठान गरिरहनु छ। वेद यति प्राचीन छ र वेदका जो अङ्ग हरेक पक्षलाई त्यो स्टडी गर्ने हो भने अलग ढङ्गले बुझ्नुपर्ने हुन्छ। त्यसको डेप्थमा पनि खास त्यति राम्ररी अध्ययन भएको, त्यो जीवनसँग जोड्ने प्रयत्न भएको जस्तो लाग्दैन घटनाक्रमले। तर नयाँ पुस्ताले के सोच्छ भने नि, ठिक छ हामी परम्परा संस्कृतिका धनी छौँ, हाम्रा पूर्वजहरू ज्ञानी थिए, विद्वान थिए, विदुषी थिए। तर उपभोक्तावादी छ कि अहिलेको दुनियाँ 21औं सदीको त्यो हाम्रो जीवनको सुख सुविधा, जसलाई सुख सुविधा ठानिएको छ, ठान्दछन्। कतिले यसलाई त्याग समर्पणलाई नै सुख ठान्दछन्, कसैले भोगलाई सुख ठान्दछन्। काम, क्रोध, लोभ, मोहका चिज छन् नि, त्यसलाई सुख ठान्दछन्। संसारका त्यो हिसाबले हेर्दा एउटा तन्नम आर्थिक हिसाबले दुखी देशको रूपमा हाम्रो देश। तपाईँ अहिले 60-70 लाख भन्दा बढी मानिस विदेशमा गुजाराका लागि जान्छन्। त यो मान्यता यसैको कारण त हामी यत्रो गरिब भयौँ। संसार कहाँ पुगिसक्यो, चन्द्रमाको कल्पना गरेर हिँड्छु, चन्द्रमामा बस्ती बसाउने कल्पना गरिसक्यो। हामी यस्तो छौँ। त्यसकारण यो हाम्रो जीवनसँग यसको कुनै मेल खाएन, हाम्रो जीवनलाई लाभ दिने, मानव जीवनसँग यसको अर्थ भएन भनेर प्रश्न उठाउँदा के गर्ने बताउनुहोस् त। यहाँनिर चाहिँ दुईटा कुरालाई मैले इङ्गित गर्न चाहेँ। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हामी वस्तुपरक बन्न नसकेकै हो। यसको उपादेयताको, यसको गरिमालाई जनजनमा जीवनसँग व्यवहारसँग जोड्न हामीले सकेनौँ। आजभन्दा लगभग 700-800 वर्ष अगाडि चाहिँ यो अफगानिस्तान भनेको पुरै एउटा भारतवर्ष थियो पहिले। यो हिन्दुकुश पर्वतदेखि तल त्यहाँ एउटा, अहिले हामीले गुगल सर्च गरेर पनि हेर्न सक्छौँ। त्यहाँ गएर चाहिँ पश्चिमाहरूले विशेषतः बेलायती वैज्ञानिकहरूले त्यहाँ गएर चाहिँ स्टडी गर्दा, सैनिकहरूले स्टडी गर्दाखेरि एउटा शब्द त्यहाँ देखे। के? विमान भन्ने शब्द। विमान। त्यो चाहिँ वैदिक कालमा पहिलेदेखि नै त्यो विमान बनाउने फ्याक्ट्री रहेछ। कि जबकि त्यो पश्चिमाहरू त्यहाँ कल्पनै गरेका थिएनन्। त्यहाँ त्यो बेलामा त्यो किसिमको चिन्तन बोकेँ हामीले समग्र भारतवर्ष भने मैले इन्डिया भन्ने खोजेँ होइन। मैले भारतवर्षको परिभाषा भनेको ज्ञान हो, रथ भनेको तल्लीन भूमि भनेर मैले भने। ज्ञानमा तल्लीन भूमि भारतवर्ष। हाम्रो आर्ष पद्धतिमा चाहिँ अगाडि आर्ष पद्धतिमा के छ भनेदेखि व्यवहार आर्ष पद्धति भनेको ऋषिमुनिको पद्धति। ऋषिमुनिको पद्धति भनेको साधक पद्धति। साधक पद्धतिमा अध्यात्म विज्ञान र भौतिक विज्ञानको समायोजन छ। त्यो कुरालाई हाम्रो वेदले पटक पटक बोलेको छ। तर हामीले के गर्यौँ, यसलाई कर्मकाण्डमा ढाल्यौँ। हाम्रो क्रान्ति यहीँनिर हो। कर्मकाण्डी भयो हामी। जीविकोपार्जनले नै बिगार्दै लगे। आत्मकेन्द्रित बन्यौँ। आत्मकेन्द्रित भनेको स्वार्थका लागि चाहिँ धर्मको व्याख्या गर्ने काम गऱ्यौँ र यसको गहनताको उजागर गर्ने काम गरेनौँ। अब जहाँसम्म बाइबलले गरे अब त यो विकास यहाँ पश्चिमाहरूले गरे। अब पश्चिमाहरूले सन् 1798देखि यता जो रिनासा भनेर फ्रान्सबाट सुरु भयो पुनर्जागरणको अभियान, त्यो बेलामा बाइबल च्यात्न पर्छ भन्ने आन्दोलन शुभारम्भ। फ्रान्सेली राज्य क्रान्तिले यो विषय उठान गर्यो। त्यो बेलामा चाहिँ क्याथोलिकहरूको चाहिँ असाध्यै ठुलो चाहिँ अर्थोडक्स भनौँ न पुरातनवादी चिन्तनलाई यो के अरे प्रोटेस्टेन्टहरूले, इभान्जेलिकलहरूले चाहिँ एक किसिमबाट चाहिँ द्रोह गरे। यो चालले यो पुरातनवादी ढङ्गबाट या चर्चले बाइबलले चढाएर हुँदैन, यसको विद्रोह गर्नुपर्छ भन्ने मान्यता राखेर कतिपय वैज्ञानिकहरूले अब यो ढुङ्गी मान्यतालाई चाहिँ विस्तारित गर्नुपर्छ भनेर बाइबललाई त्याग गरेर, म फेरि पनि भन्छु, जोड दिएर भन्छु, मसँग प्रमाण छ, म साहित्य र दर्शनको विद्यार्थी, इतिहासको पनि विद्यार्थी, बाइबललाई त्याग गरेर मात्रै पश्चिमाको त्यो समृद्धि सम्भव भएको छ। हामीले त वेदको मान्यतालाई स्थापित गर्न सक्यो भने
कुसंस्कार जन्ने, छुवाछुत जस्ता कुसंस्कार जन्ने यी अवयवहरू बाँकी छन् नि, नराम्रा चाहिँ विभेदकारी चाहिँ चिन्तनहरू बाँकी, यसले पनि अलिकति हाम्रो चाहिँ गरिमालाई उठान दिनु हुन सकेका छैन। त्यसैले हामी एउटा पुनर्जागरणको अभियानमा लाग्न खोजेका छौँ। के गर्दै हुनुहुन्छ? यो पुनर्जागरणको अभियानमा हामीले पहिले त आफ्नो संस्कृतिप्रति गर्व गर्ने, ओमकार परिवारलाई जोड्ने, त्यसपछि यसका जुन वैज्ञानिक अवयवहरू छन् यसको चाहिँ नयाँ ढङ्गबाट उठान गर्ने र विकृतिको समूल अन्त्य गर्ने प्रयासमा लागेर यसको पुनर्जागरण गर्ने, पुनरुत्थान गर्ने, जनजनमा चेतना फैलाउने, एकदम दबाव सिर्जना गर्ने। दबाव सिर्जना भन्दा पनि अघि नै दबाव त हामीबाट किन सिर्जना हुन्थ्यो र त्यो चेतना प्रवाह गर्ने, सञ्चारित गर्ने र बोध गर्ने, आत्मबोध गराउने जुन अभियानको शुभारम्भ गर्न खोजेका छौँ। र म एउटा के स्थापित गराउनका लागि त्यो चेतना? यहाँको शैव सभ्यता, वैदिक सभ्यता, ओमको उत्पत्ति नेपाल हो, ओम विज्ञान हो, नेपाल भनेको विश्वको गुरु राष्ट्र हो र नेपालले विश्वलाई नेतृत्व गर्नुपर्छ भन्ने मान्यता। भौतिकवाद र अध्यात्मवाद दुईटैको फ्युजन त्यो वेदमा छ, हाम्रो आख्यानमा छ, पुराण ग्रन्थहरूमा छ, शास्त्रमा छ। यसलाई चाहिँ उजागर गर्न सकेनौँ हामीले, विशुद्ध कर्मकाण्डी मान्यतालाई मात्रै स्थापित गऱ्यौँ। त्यसले गर्दा यो पुरातनवादी पन्थ हो, यो चाहिँ धर्मान्धता हो भन्ने जुन किसिमको एउटा चाहिँ हामीप्रति हेयको दृष्टिकोण भएको छ, त्यसको त्यो दृष्टि र विचारलाई परिवर्तन गर्नका लागि र आफ्नो यहाँको मौलिकताको नयाँ ढङ्गबाट चाहिँ उठान गर्नका लागि हामी अगाडि बढेका छौँ। यो मूलतः समस्या नि राजनीतिक फाँटको हो कि राजनीतिक नेतृत्वले बेइमानी गरेको हो कि अथवा प्रशासनिक हाम्रो संयन्त्रमा नै त्यस्ता तागत हावी छन् जसले यो स्थिति सिर्जना गर्दैछ कि या हाम्रा विश्वविद्यालयहरू, प्राज्ञिक क्षेत्रहरू, प्राज्ञहरू, कथित प्राध्यापकहरू त्यहाँ नै यो पठन पाठन जुन कुरा तपाईँ भनिरहनु भएको छ, धेरै मानिसले यहाँ आएर प्रयत्न गर्नुहुन्छ हाम्रो परम्परा, मूल्य, मान्यता, आदर्श, संस्कृति हाम्रा पूर्वजहरूले स्थापित गरेका सम्पूर्ण स्वाह बनाइदिए, ध्वस्त बनाइदिए। त त्यो विद्यार्थीले कहीँ पढ्न पाउँछ? यो समस्या राजनीतिक फाँटमा मात्रै छ कि यो प्राज्ञिक क्षेत्रमा पनि यस्तो भएको हो? यो के भयो त भन्दाखेरि पहिले त हामीले जो हामी धर्मगुरुहरू अथवा धार्मिक मान्यतालाई स्थापित गर्नका लागि, जनजनमा एउटा ज्ञानको प्रचार गर्नका लागि त्यो किसिमको चाहिँ हामीले त्यो विरासत प्राप्त गरेका छौँ भनेर स्वघोषित रूपमा हामी हिँड्छौँ। यसको उपादेयतालाई जनजनमा हामी प्रचार प्रवाह गर्न सकेनौँ। यसको गहनतालाई, वेदको गहनतालाई, पौराणिक आख्यानका गहनतालाई, या हाम्रा चाहिँ विभिन्न सूत्रहरू छन्, उपनिषद छ, यसको गहनतालाई हामीले जनजनमा प्रवाह गर्न सकेनौँ। पहिलो कमजोरी हाम्रो, म अरूलाई दोष दिन चाहन्छु। त्यही कमजोरीको कारणबाट चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ त्यो धर्मगुरुको मान्यतालाई, त्यो उसको आवरणलाई देखेर समग्र वेदलाई गाली गर्न थाल्यो। त्यो प्राज्ञले पनि, प्राज्ञ त पश्चिमाबाट दीक्षित छ, उसको विचार लिएर आएको छ, थेसिस उता गर्छ, उसकै मान्यतामा चाहिँ गुरुकुल पढाएको छैन, स्कुल पढाएको छ, स्कुल पढाएको छ। त्यसले गर्दाखेरि इसुको मान्यतालाई लिएर चाहिँ उसले त्यही अनुरूप टाई लाएर वास्तवमा चाहिँ उसले उसको संस्कृति ग्रहण गरेर चाहिँ थेसिस गर्छ, सिद्धान्त दर्शन बनाउँछ। अनि हाम्रो मूल्य मान्यता यो चाहिँ पुरातनवादी हो, यो टुप्पी पाल्नु अथवा चाहिँ के अरे नाङ्गे बसेर खानु या अन्य अन्य कुराहरू टीका लगाउनु भनेको यो ढोंगी हो। न हामीले बुझाउन सक्यौँ, जनै धारण गर्नु जस्तो तपाईले टीका लगाउनु भएको छ। यसको उपादेयता, यसको गरिमालाई पहिला हामीले बुझाउन सकेनौँ, राजनीतिक कर्मीहरूलाई बुझाउन सकेनौँ, उनीहरूको हेयको पात्र हामी भयौँ। प्राज्ञहरू बाहिरबाट दीक्षित भए, हाम्रो मौलिक मान्यतामा दीक्षित हुनुपर्ने थियो, त्यो भएन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ हामी पथभ्रष्ट भयौँ, हामी आफ्नो मान्यताबाट स्खलित भयौँ, हामी आफ्नो पथबाट चाहिँ अत्यन्तै दूर भयौँ। त्यसले गर्दाखेरि नयाँ पुनर्जागरणको साथमा यो जनजनमा यसको उपादेयता, गरिमालाई उठान गर्नुपर्छ भन्ने मान्यता हाम्रो। त्यो सम्भव छ त? अब समाज त स्वार्थी छ नि, समाज पावर ओरिएन्टेड, शक्तिका पूजक छ नेपाली समाज। पछिल्लो घटनाले त्यस्तो देखाउँछ, विगतलाई बिर्सेको छ, वर्तमानमा रमाएको छ, लाभमा दौडेको छ। तपाईँ यो सङ्गठित जत्ता हेर्दा पनि त्यो कुरा बुझ्न सकिन्छ। के चाहिँ उपाय भनेको? हामीले यही कुरालाई अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट आधुनिक समाज चल्नुपर्छ भन्यो। हामीले एउटा नयाँ आदर्श मूल्य मान्यता ल्याएका छौँ। यो भौतिकवादले समृद्धि गर्ने,
मान्छे उसो भए अरबपतिको छोरो आत्महत्या किन गर्छ? अस्ति म अमेरिका गएको थिएँ 1 महिना अगाडि, त्यहाँको चाहिँ सिकागोको सबभन्दा धनीको छोरो एउटा छोरोले आत्महत्या गर्यो। त्यहाँको सिकागोको त्यो धनी व्यक्तिले रोएर चाहिँ इन्टरभ्यू दिएको पत्रिकामा मैले पढेँ। त्यो समृद्धिले भौतिक समृद्धिले मात्रै हुने कुरा हो, मान्छे हरेक दिन विक्षिप्त भयो। त्यसैले भौतिक समृद्धि सँगसँगै त्यसको सन्तुलन व्यवस्थापन र नियन्त्रणका लागि आत्मिक चेतनासहितको चैतन्य बोध गर्ने एउटा नयाँ आयामको शुभारम्भ, नयाँ ट्र्याकको शुभारम्भ, नयाँ दर्शन र आदर्श मूल्य मान्यताको शुभारम्भ हामी गर्नुपर्छ। अहिले तपाईँलाई एउटा उदाहरण दिउँ। मिचिगन विश्वविद्यालयमा अध्यापनरत एकजना डाक्टर फ्रान्सिस कोलिन्स, उनी जीवनभर ह्युमन जिनोमको स्टडी गरे, डिएनएको परीक्षण गर्ने विषय, रसायनको विषयमा उनले अध्ययन गरे। त्यही विषयको किताब पढ्दैछु म अहिले, द ल्याङ्ग्वेज अफ गड। हेर्नुहोस्, ईश्वरको भाषा, त्यसमा ओम शब्दको उच्चारण गरेका छन् उनले। त्यत्रो वैज्ञानिकले पूर्वीय दर्शनको मान्यताको उजागर गरेका छन्। त्यति मात्र होइन, उनले ईश्वरको भाषा, ईश्वरको भाषा त्यति मात्र होइन, उनले रसायन शास्त्रीले त्यसलाई त्यसरी वैज्ञानिक तपाईँले अहिले पनि जीवित छन्, उनी 71 वर्षका भए। हामी गुगल सर्च गरेर पनि हेर्न सक्छौँ। उनले ल्याङ्ग्वेज अफ गड, म संसारको सबभन्दा नास्तिक थिएँ, तर यो अध्ययन गर्दाखेरि ह्युमन जिनोमको स्टडी गरेर चाहिँ म यो रसायनको स्टडी गरेर क्वान्टम बायोलोजीको क्वान्टम स्तरमा स्टडी गरेर चाहिँ मैले बोध गरेपछि ईश्वर छ, चैतन्य सत्ता छ भन्ने कुरा चाहिँ मैले माने। अनि रोममा चाहिँ ब्रह्म छ भनेर ब्रह्मार्पण ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम भनेर चाहिँ ब्रह्म सत्यम जगन मिथ्या भनेर भनेको कुरा अहिले एभ्रिथिङ इज इनर्जी प्याकेट भनेर क्वान्टम थियोरीले चाहिँ सबै कुरा पानीको फोका जस्तो नाश हुन्छ भनेको कुरालाई वेदले सबभन्दा पहिला प्रमाणित गरे होइन। त्यो आध्यात्मिक गहनता र विरासतलाई नयाँ ढङ्गबाट व्याख्या र भौतिक समृद्धि पनि सँगै, भौतिक समृद्धिले व्यक्ति आत्मनिर्भर बन्छ, आत्मिक समृद्धिले व्यक्ति सन्तुलित, व्यवस्थित र आफूप्रति नियन्त्रित, अनुशासित बन्छ। त्यो दुईटैको फ्युजन भयो भने हामीले कल्पना गरेको रामराज्य या चाहिँ कम्युनिस्टहरूले भने जस्तो साम्यवाद त्यो सम्भव छ। र अर्को कुरा पनि म भनौँ, मैले धेरै ठाउँ उठान गरेको छु, भौतिकवादमा साम्यवाद सम्भव छैन। किनभने भौतिकवादमा मन प्रधान हुन्छ, साम्य अवस्था भनेको चाहिँ मनभन्दा मनातीत अवस्था हो, मनभन्दा पर अवस्था हो, जुन बुद्धले शून्यतामा मनभन्दा पर गएर खोज भन्नुभयो। हाम्रो दर्शनले पनि मनभन्दा मनातीत अवस्थामा जाऊ भन्ने सन्देश प्रवाह गरेको छ। त्यसैले हामीले त्यो मान्यता चाहिँ ओमकार परिवारमा देख्यौँ, हाम्रो जीवनशैलीमा देख्यौँ, बोनमा देख्यौँ, बुद्धमा देख्यौँ, बौद्ध परम्परामा देख्यौँ, किराँत सभ्यतामा देख्यौँ, त्यसपछि वैदिकहरूमा देख्यौँ र यसको मेलन अब अहिले यहाँ के भएको छ भने यही कुरा बोध गरेर अब त्यहाँ हिन्दी गर्ने त बोन फरक हो, बौद्ध फरक हो, त्यो हिन्दू फरक हो, बौद्ध र हिन्दू वैदिकहरूको बिचमा द्वन्द्व, किराँतको बिचमा द्वन्द्व गराइदिएर डिभाइड एन्ड रुल भन्छन् नि पश्चिमा नीति, फुटाउरो शासन गर भन्ने सिद्धान्तलाई नेपालमा स्थापित गर्ने काम भएको छ। हो, अब यस्तो हुनु हुँदैन। हाम्रो मिलन, हाम्रो राष्ट्रियताका लागि, हाम्रो मौलिकताका लागि, हाम्रो ऐतिहासिक संस्कृतिका लागि अब हाम्रो मिलनको चाहिँ कुनै विकल्प छैन। यो निर्विकल्प अभियान भनेर हामी लागेका छौँ। हाम्रो विश्व ओमकार महासङ्घ विकल्प अभियान, हजुर, विश्व ओमकार महासङ्घ भन्ने एउटा संस्थाको पनि जन्म भएको छ। हामी त्यसमा सबै व्यक्तिहरू छौँ, गुरुङ छौँ, तामाङ छौँ, काठमाडौँको नेवार त्यसको प्रेमलाल महर्जन त्यसको अध्यक्ष हुनुहुन्छ, राणा छौँ, अनि दलित शिल्पी समुदायका साथीहरू त्यसको महासचिव हुनुहुन्छ, के हुनुहुन्छ, सबै समुदायलाई मिलाएर हामीले एउटा नयाँ अभियानको शुभारम्भ गरेका छौँ। म कार्यक्रमको ठिक अन्त्यमा जुन अदृश्य छ, त्यो अदृश्य चिज जसको पुष्टि हुँदैन, जसलाई विज्ञानले स्वीकार्दैन, त्यो त्यसकारण ईश्वर छ भन्ने कुरा मान्न सकिँदैन। ईश्वर भन्ने चिज मिठको छैन, छ भने देखिनुपर्छ। त्यो अहिलेको खास गरी यो विज्ञानसँग नजिक रहेर अध्ययन गरेका नयाँ पुस्ता यसो भन्छ, जसरी मृत्यु यथार्थ सकटु सत्य हो होइन, मानिसको जीवन जो जन्मन्छ, प्राण भएको जाति जन्मन्छ, त्यसको अन्त्य अवश्यम्भावी छ। त्यसै गरी ईश्वर छ भन्ने चिज यो पनि मिथको मिथ्या हो, छैन भन्छ नि त। अब यो पश्चिमा दर्शनकै वैज्ञानिककै भाषामा मैले यो कुरालाई स्पष्टीकरण दिने काम गरेँ, पुष्टि गर्ने कोसिस गर्दछु म। निल्स बोर भन्ने एकजना क्वान्टम थियोरीको सिद्धान्तकार, वार्नर हेसेनबर्ग र निल्स बोर, यिनीहरूले चाहिँ अध्ययन गरेर एउटा कुरा के निष्कर्ष निकाले, म अङ्ग्रेजीमै भन्छु त्यसपछि नेपालीमा भन्छु।
At the first gulp of the physical science, man becomes the atheist, but at the bottom, God is waiting for him. विज्ञानको कक्षाको पहिलो चुस्की लिँदै जाँदाखेरि व्यक्तिलाई लाग्छ ईश्वर छैन, तर विज्ञानको अध्ययनको गहिराइमा पुगेर चाहिँ बोध हुन्छ मलाई ईश्वरी सत्ताले मलाई पर्खिरहेको रहेछ, चैतन्य सत्ताले मलाई पर्खिरहेको रहेछ। त्यो चैतन्य सत्तालाई अहिले हिग्स बोसन गड पार्टिकलदेखि लिएर विभिन्न विषयमा स्टडी भएको छ। अहिले परमाणुभन्दा पर जेड पार्टिकलदेखि लिएर स्ट्रिङ गड पार्टिकलसम्म स्टडी गरेर विज्ञान त्यहाँ पुगेन। त्योभन्दा पनि पर तरङ्गलाई सञ्चालन गर्ने चैतन्य सत्ता छ भन्ने कुरा आज क्वान्टम बायोलोजीले त्यो कुरा इलेक्ट्रोनको डुअल नेचर हुन्छ भन्ने कुरा स्टडी गरेर चेतना व्याप्त छ भन्ने कुरा स्वीकार गरिसकेका छ भने अहिलेको कथित भौतिकवादी कुनै नेतृत्व वर्ग या कुनै व्यक्तिले चाहिँ ईश्वर छैन भनेर म विश्वास गर्छु, विज्ञानले प्रमाणित गरिसकेको छ। एउटा कुरा। दोस्रो कुरा, ईश्वर छ। दोस्रो कुरा, ईश्वरको परिभाषा के हो त भन्दाखेरि अब त्यो श्लोक वाइज त म धेरै गहन समय छैन, म जान चाहन्न। ईश्वरको परिभाषा भनेको इन्द्रियातीत, मनातीत मन, इन्द्रियातीत, मनातीत, संसारातीत, आशातीत। यी मनभन्दा पर, इन्द्रियभन्दा पर अनि चाहिँ के अरे सांसारिक प्रपञ्चभन्दा पर भनेर हामी भन्छौँ भने हामी त्यो विषयलाई मनमा खोज्ने काम गर्छौँ, इन्द्रियमा खोज्ने काम गर्छौँ। त्यो बोध हो। अघि नै हजुरले चाहिँ विज्ञानले मान्दैन भन्नुभयो नि, विज्ञान दुईटैमा लागु हुन्छ। त्यो विशुद्ध ज्ञान हो, त्यो भौतिक पनि विज्ञान हो, अध्यात्म पनि विज्ञान हो। यो चाहिँ सांसारिक वस्तुबाट प्रामाणिक विज्ञान, वस्तुलाई प्रमेय मानेर त्यसलाई साध्य मानेर प्रामाणिक विषयलाई उजागर गरेको यो विज्ञान चाहिँ भौतिक विज्ञान। त्यो चाहिँ परम चैतन्य सत्तालाई प्रमेय मानेर त्यसलाई चाहिँ साध्य मानेर प्रमाणित गरेको त्यो चाहिँ आध्यात्मिक विज्ञान। त्यो आध्यात्मिक विज्ञान चाहिँ विवेकभन्दा माथि परम चैतन्यले बोध गर्दा त्यो चाहिँ प्रमाणित हुन्छ। त्यो चाहिँ मन र इन्द्रियले बोध गरेका विषयलाई प्रमाणित गर्ने चाहिँ भौतिक विज्ञान। त मनभन्दा परको विषयलाई हामीले चाहिँ मन या इन्द्रियले खोज गरेर त्यो चाहिँ सतै अध्ययन गरेर या सतै अन्दाज गरेर चाहिँ मन र चाहिँ इन्द्रियले फेला पारेन अब ईश्वर छैन भनेर भन्नु चाहिँ त्यो हाम्रो धेरै कमजोरी हो। विश्वास भन्ने चिज दुनियाँमा अर्थात् खास गरी मानव जातिको त्यो अहम महत्त्वको विषय छ है। विश्वास, जो मानिसलाई विश्वास लाग्दछ अथवा त्यो पुष्टि हुने आधार हुन्छ, त्यो असाध्यै ठुलो महत्त्व। त्यो सबै कुरा हाम्रो विज्ञानले पनि के मानेको छ र अध्यात्म विज्ञानले पनि के मानेको छ भने यो शरीर चाहिँ यो जम्मा तीनटा शरीर हामीसँग विद्यमान छ। कारण शरीर चाहिँ सूक्ष्म शरीर र स्थूल शरीर। त्यो स्थूल शरीर र विशेषतः स्थूल शरीर चाहिँ रसायनले बनेको छ। त्यो रसायन हरेक कुरा हजुर हाँस्दाखेरि एउटा रसायन केमिकल रिलिज हुन्छ, डोपामाइन, एन्ड्रोफिन जस्तो केमिकल। त्यसपछि रुँदाखेरि या पीडा गर्दाखेरि चाहिँ अर्को केमिकल रिलिज हुन्छ। त्यो विश्वास गर्दाखेरि हरेक कुरामा तपाईँले विश्वास गर्नुभयो भने शरीरमा यस्तो केमिकल रिलिज हुन्छ। त्यो केमिकल त्यो चाहिँ रसायनले तपाईँलाई त्यो भित्र दृढ शक्ति पैदा गरिदिन्छ र तपाईँले साध्यमा पुग्नका लागि सहजता पैदा गर्छ। त्यसैले विश्वास तपाईँमा एउटा ऊर्जा भर्ने काम हो, बहुत विश्वास साध्य होइन। बहुत महत्त्वको कुरा भन्नुभयो। त्यसैले विश्वास ऊर्जा भर्ने काम हो। त्यो ऊर्जाले तपाईँले त्यो गन्तव्य लक्षित गराउँछ। तपाईँलाई हरेक कुरामा दृढ विश्वास चाहिन्छ। हरेक कुरामा त्यो विश्वासले तपाईँलाई त्यो गन्तव्य पहिचान गर्नका लागि या तपाईँको साध्यको साक्षात्कार गर्नका लागि सहजता पैदा गर्छ। त्यसैले त्यो विश्वास साध्य होइन, साधन हो। त्यसलाई साधन बनाएर आफ्नो परम गन्तव्य पैदा गर्नका लागि हरेक व्यक्ति त्यस मार्गमा परिलक्षित हुनुपर्छ भन्ने मेरो मान्यता हो। निरन्तर यात्रा है, गन्तव्यमा पुग्ने हरेकको चाहना त्यसबाट च्युत हुनु हुँदैन। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित दीनबन्धु पोखरेल, वाचन प्रवीण। समसामयिक विषय, खास गरी हाम्रो पूर्वीय संस्कृति, परम्परा, मूल्य, मान्यता यावत विषयमा गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट